उनीले गरेका संगठन भित्रका कार्यहरूले नेपाल विद्यार्थी संघलाई कुन अवस्थामा पुर्यायो, कुन अवस्थामा पुर्याउँदैछ, यो कुरा आज हामी नेपाली काङ्ग्रेसका नेताहरूलाई घर घरमा डेलिगेसन गरेर भनिसकेका छौँ। र यो भ्यालीमा रहेका नेताहरूलाई पनि जानकारी छ, नेभी सङ्घका साथीहरूलाई र भ्यालीभित्र भ्यालीभन्दा बाहिर रहनुभएका तमाम साथीहरूलाई पनि हामी यही मिडिया मार्फत जानकारी गराउन चाहन्छौँ कि आज नेपाल विद्यार्थी सङ्घ, हिजोका दिनमा स्थापना कालमा नेपाल विद्यार्थी सङ्घ लिमिटेड थियो, बिचमा आयो, यसको साम एकदमै बढ्यो, विद्यार्थीहरूको पिर मर्का, सामाजिक दायित्व अनि राजनीतिक मुद्दामा यसले बुलन्द आवाज उठायो, यो अनलिमिटेड भयो, अथाह मान्छेहरू नेभी सङ्घप्रति आकर्षित भए। तर विडम्बना, आजका दिनमा नेपाल विद्यार्थी सङ्घ प्राइभेट लिमिटेडमा परिणत भएको छ। यो कसका कारणले, कसको स्वार्थको कारणले भइरहेको छ? एकजना व्यक्तिको चङ्गुलभित्र एकजना अयोग्य, एकजना बालहट भनेको थाहा होला, बच्चाले राम्रो नराम्रो जान्दैन, ठिक बेठिक जान्दैन, उसलाई जे कुरो मन पर्यो, उसको आँखामा जे कुरा ठिक लाग्यो, त्यसैका लागि बाबा आमालाई जिद्दी गर्छ, त्यो नपाएसम्म रोइरहन्छ, कराइरहन्छ, हरसम्म प्रयत्न गर्छ त्यसको प्राप्तिका लागि। आज नेभी सङ्घका पूर्व अध्यक्ष दोजाङ शेर्पाले चिठी बाँड्ने त्यस्तै बालहटले, उनको बालहटले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घ कोमा पुगेको छ। उनले यो सङ्गठनलाई प्राइभेट